ओके, सो लोजिकको बारेमा कुरा गरौँ है। लोजिक भन्ने थाहा नै छ है त। जस्तै केही कुराको हामीले रिजनिङ दिनु पर्यो अरे कि केही कुरा किन भयो भनेर रिजनिङ दिनु पर्यो भने त्यसमा आउँछ कि लोजिकको कुरा। सो लोजिक भनेको एक्चुअलीमा एउटा साइन्स हो जसले चाहिँ एउटा कुनै पनि कुराको रिजनिङ दिन्छ, भ्यालिड रिजन दिन्छ होइन। र हामीले अब यसलाई म्याथमा हेर्दाखेरि जस्तै यो पनि डिस्क्रिट पनि त एउटा म्याथ हो होइन, डिस्क्रिट म्याथमेटिक्स हो। सो यसमा हेर्दाखेरि चाहिँ हामीले के गरिन्छ भने डिफ्रेन्ट म्याथमेटिकल सिम्बलहरू युज गरेर जस्तै एड, अर होइन, नट जुन हामीले पहिल्यै पढिसकेको छ। सो त्यो युज गरेर चाहिँ हामीले डिफ्रेन्ट रिजनिङहरू दिने गरिन्छ है। सो हामीले के गरिन्छ त भन्दाखेरि सिम्बलहरू युज गरिन्छ अहिलेको यो सर्टेन सब्जेक्टमा चाहिँ है। अब हामी हेरौँ प्रिपोजिसन भन्ने के हो त। अब यो प्रिपोजिसन भन्ने जुन टर्म छ यो सबभन्दा इम्पोर्टेन्ट हुने टर्म हो यो च्याप्टरमा। यसलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। जस्तै मैले के भने अरे भने काठमाडौँ हाम्रो राजधानी हो भनेर भने अरे त्यो ट्रु हो राइट। मैले के भने मुम्बई इन्डियाको राजधानी हो भनेर भने त्यो फल्स हो राइट। तर मैले के भने ढोका खोल त भनेर भने अरे मैले ओपन द डोर भने अरे। अब त्यो के हो त, ट्रु हो कि फल्स हो थाहा नै छैन नि त के हो के हो त्यो। त्यस्तो स्टेटमेन्टलाई त हामीले न ट्रु भन्न मिल्छ न फल्स भन्न मिल्छ राइट होइन। भनेपछि के रहेछ भने दुई किसिमको चाहिँ हाम्रो कुनै पनि वाक्य हामीले सेन्टेन्स लियो भने दुई किसिमको हुन सक्ने रहेछ कि है। एउटा चाहिँ कस्तो भने त्यसको ट्रुथ भ्यालु हुन्छ, त्यो आइदर ट्रु हुन्छ आइदर फल्स हुन्छ। र यस्तो एउटा स्टेटमेन्ट, यस्तो एउटा सेन्टेन्स जुन चाहिँ के हुन्छ त भन्दाखेरि ट्रु पनि हुन्छ फल्स पनि हुन्छ एट द सेम टाइम है। जस्तै इक्जाम्पलको रूपमा अघि मैले जुन हेरेँ काठमाडौँ राजधानी हो भनेर त्यो ट्रु थियो राइट, त्यसको ट्रुथ भ्यालु ट्रु नै हो नि त। मैले जुन मुम्बई इन्डियाको राजधानी हो भने त्यो फल्सै हो नि त। तर मैले ओपन द डोर भने त्यो त फल्स हो कि ट्रु हो थाहा छैन होइन। जस्तै मैले म ह्यान्डसम छु भनेर भन्यो भने अब त्यो फल्स हो कि ट्रु हो त थाहा नै छैन नि त। कोही मान्छेलाई ट्रु लाग्ला कोहीलाई फल्स लाग्ला होइन। सो त्यो दुइटै हो अथवा कुनै पनि होइन। सो यस्तो टाइपको वाक्यहरू है जुन चाहिँ कि त ट्रु हुन्छ कि त फल्स हुन्छ तर दुइटै हुँदैन, त्यस्तो टाइपकोलाई हामीले के भनिन्छ त भन्दाखेरि प्रिपोजिसन भनेर भनिन्छ कि। जस्तै 2 + 2 = 5 भने यो फल्स हो नि त। तर यो प्रिपोजिसन हो किनभने यसको भ्यालु एटलिस्ट फल्स हो भन्ने त हामीलाई थाहा छ। तर मैले के भने त भन्दाखेरि x + 3 = 7 भनेर भन्यो भने अब यो ट्रु हो कि फल्स हो थाहा छैन नि त। किनभने x को भ्यालुमा डिपेन्ड गर्छ नि त हाम्रो यो ट्रु हो कि फल्स हो भन्ने कुरा त। यदि x को भ्यालु चाहिँ नि हाम्रो 4 छ भने ट्रु हो, 4 बाहेक अरू छ भने फल्स हो होइन। सो के बुझ्न पर्यो त हामीले मेन कुरा भन्दाखेरि यस्तो खाले वाक्यहरू जसको चाहिँ ट्रुथ भ्यालु हुन्छ आइदर ट्रु हो अर फल्स हो तर दुइटै होइन भने द्याट इज प्रिपोजिसन, अदरवाइज द्याट इज नट प्रिपोजिसन। प्रिपोजिसनलाई स्टेटमेन्ट पनि भन्छ है, स्टेटमेन्ट पनि भन्छ प्रिपोजिसनलाई ओके ल। सो प्रिपोजिसन दुई किसिमको हुन्छ। जस्तै एउटा इक्जाम्पल लिउँ त। जस्तै मैले के भने चितवन इज डिस्ट्रिक्ट अफ नेपाल भनेर भने मैले होइन, यो ट्रु हो राइट, यो एउटा प्रिपोजिसन हो। र मैले अर्को के भने अरे भने जस्तै आई एम आशिष एन्ड यो त नगरौँ है, केटिएम इज क्यापिटल सिटी अफ नेपाल एन्ड अर्को के भने अरे मैले लेट्स सपोज चितवन इज अ सिटी भनेर भने अरे चितवन इज अ सिटी भनेर भन्यो भने अब यसमा तिमीहरूले हेऱ्यौ भने यसमा एन्डले चाहिँ दुईटा सानसानो वाक्यलाई जोडेको छ नि त होइन, दुईटा स्टेटमेन्टलाई जोडेको छ, दुईटा प्रिपोजिसनलाई जोडेको छ नि त। सो भनेपछि कस्तो खाले हुने रहेछ भने एउटा प्रिपोजिसन कस्तो हुने रहेछ त, एउटा आफैमा एउटा सिङ्गल हुने रहेछ कि है। अर्को चाहिँ हाम्रो के हुने रहेछ त भन्दाखेरि दुईवटा सिम्पल टाइपको मिलेर बनेको हुने रहेछ। सो जुन सिम्पल टाइपको मिलेर बनेको हुन्छ एक वा एकभन्दा बढी त्यसलाई हामीले कम्पाउन्ड भनेर भनिन्छ होइन। अब जुन चाहिँ हाम्रो सिम्पल छ त्यो चाहिँ हाम्रो सिम्पलै भइहाल्यो है त। अनि हामीले के बुझ्न पर्यो त भन्दाखेरि नर्मल्ली अब यसरी ठुलै पुरै स्टेटमेन्ट लेखेर हामीले हिसाबहरू गरिँदैन कि है। सो हामीले के गरिन्छ भने यिनीहरूलाई सानो स्मल लेटरले जनाइन्छ। नर्मल्ली हामीले पी क्यु आरले जनाइन्छ कि। जस्तै काठमाडौँ इज क्यापिटल सिटी भन्ने जुन प्रिपोजिसन छ अब यसलाई मैले म्याथमेटिकल फर्ममा लेख्नु पर्यो भने पीले जनाउँछु यो सर्टेनलाई, सर्टेन यो भ्यालु जुन छ अथवा प्रिपोजिसन जुन छ यसलाई मैले पीले जनाउँछु, अर्को कुनैले क्युले जनाउँछु है। सो स्मल लेटरले हामीले जनाइन्छ यिनीहरूलाई है। र सबका आफ्नो आफ्नो एउटा ट्रुथ भ्यालु हुन्छ, त्यो आइदर ट्रु हुन्छ जसलाई टीले जनाइन्छ अर फल्स हुन्छ जसलाई एफले जनाइन्छ है। यति कुरा बुझ्नु पर्यो।
र नर्मल्ली हाम्रो कम्पाउन्ड स्टेटमेन्टहरू चाहिँ एक वा एकभन्दा बढी स्टेटमेन्ट जोडेर बनेको हुन्छ अथवा म्यानिपुलेट गरेर बनेको हुन्छ। तिनीहरूलाई जोड्ने अथवा म्यानिपुलेट गर्ने काम चाहिँ हाम्रो नर्मल्ली केले गर्छ त भन्दाखेरि अपरेटरहरूले गर्छ कि। सो सबैभन्दा सुरुमा हेरौँ नेगेसन, जसलाई भन्छन् नट। नट भनेको सबैलाई थाहा नै छ, यसले ट्रु छ भने त्यसलाई फल्स गराइदिन्छ, फल्स छ भने त्यसलाई ट्रु गराइदिन्छ, राइट। जस्तै केटिएम इज क्यापिटल अफ नेपाललाई मैले नेगेसन गरेँ भने त्यो के हुन्छ त, केटिएम इज नट क्यापिटल अफ नेपाल हुन्छ नि त। सो यहाँ नट थपियो, यसले त्यो वाक्यलाई ठ्याक्क उल्टो बनाइदियो, राइट। सो एउटा कुनै पनि प्रिपोजिसन छ पी भने त्यसको नेगेसनलाई हामीले कसरी जनाइन्छ त, अगाडि यस्तो एउटा साइन राखिन्छ अनि पी लेखियो भने इट इज नेगेसन अफ पी है। सो डिनोटेड बाई दिस, अनि यसले चाहिँ नेगेटिभ भ्यालु दिन्छ पी को है। सो यदि पी हाम्रो केटिएम इज क्यापिटल अफ नेपाल हो भने नेगेसन अफ पी चाहिँ केटिएम इज नट क्यापिटल अफ नेपाल भयो। ओके, नट भनेर आउनु पर्यो अथवा नो भनेर आउनु पर्यो है। र ट्रुथ भ्यालुको कुरा गर्ने हो भने चाहिँ जस्तै पी छ, पी यदि ट्रु हो भने त्यसको नेगेसन फल्स हुन्छ, यदि पी हाम्रो फल्स हो भने त्यसको नेगेसन के हुन्छ त, ट्रु हुन्छ है। यति कुरा बुझ्नु पर्यो। सो त्यो नेगेसन भयो, जसलाई हामीले नट पनि भनिन्छ। अब हामी हेरौँ कन्जक्सन अर एन्ड है। एन्ड भनेको यस्तो एउटा अपरेटर हो जसले चाहिँ दुई वा दुईभन्दा बढी सिम्पल स्टेटमेन्टलाई जोड्ने काम गर्छ है। र यसले जोड्दाखेरि चाहिँ जुन यो बिचमा साइन आउँछ यसलाई हामीले के भनिन्छ त, एन्ड भनेर भनिन्छ। र यसलाई हामीले इङ्ग्लिसमा लेख्दा पनि एन्डै लेखिन्छ। जस्तै हि इज अ स्टुडेन्ट पी भयो, सी इज क्युट भन्ने क्यु भयो भने यो दुइटालाई जोड्न पर्यो भने हि इज अ स्टुडेन्ट एन्ड सी इज क्युट भनेर बिचमा मैले एन्डले जोडेँ है। सो यसले के जनायो त भन्दाखेरि पी र क्युको एन्ड अपरेसन जनायो। यसलाई अब यसरी जनाइन्छ। ओके, एन्ड भनेको यो भयो। र यो एन्डको मिनिङ चाहिँ के हो भने यो दुईटा जब जोडिएको छ नि, यदि दुइटै ट्रु हो भने यो एन्डको भ्यालु पनि ट्रु हुन्छ, अदरवाइज फल्स हुन्छ। दुइटै ट्रु हो भने ट्रु, नत्र फल्स। ओके, सो यहाँ हेर्नु त ट्रुथ टेबलमा यदि दुइटै ट्रु छ भने द्याट इज ट्रु, अदरवाइज यदि एउटा मात्र फल्स आयो भने सबै फल्स भइहाल्यो है। सो एटलिस्ट के हुनु पर्यो त भन्दाखेरि दुइटै चाहिँ ट्रु हुनु पर्यो, अथवा जति पनि स्टेटमेन्ट छ त्यो सबै के हुनु पर्यो त, ट्रु हुनु पर्यो, बल्ल टोटल एन्ड चाहिँ हाम्रो ट्रु हुन्छ है। सो गिभ्स ट्रु इफ बोथ पी एन्ड क्यु आर ट्रु, एल्स इट गिभ्स फल्स है त। ल ओके, सो डिसजङ्सनको कुरा गरौँ हामी। डिसजङ्सन भनेको अर है। एन्डलाई हामीले यसरी जनाएको थियो, अब डिसजङ्सन अथवा अरलाई चाहिँ हामी यसरी जनाइन्छ ट्याक्क उल्टो। सो पी अर क्यु भयो। ओके, र यसको काम चाहिँ के हो भने अघि हामीले के थियो, दुइटै ट्रु हो भने ट्रु दिन्थ्यो, नत्र फल्स दिन्थ्यो नि त। सो यहाँ चाहिँ ठ्याक्कै उल्टो छ, दुइटै यदि फल्स हो भने फल्स दिन्छ, नत्र ट्रु दिन्छ। सो एटलिस्ट एउटा ट्रु भयो भने पनि पुरै स्टेटमेन्ट ट्रु हुन्छ कि यसमा चाहिँ है। सो हेर त, अब यसमा पनि इङ्ग्लिसमा अरले नै जोडिन्छ है त, त्यही भएर यसलाई अर पनि भन्छ है। सो दुइटै ट्रु हुँदा पनि ट्रु भयो है, दुइटै फल्स हुँदा फल्स हुन्छ, अरू केसमा चाहिँ हाम्रो के हुन्छ त, ट्रु हुन्छ। सो यो ट्रु यो फल्स हुँदा पनि ट्रु भयो, यो फल्स यो ट्रु हुँदा पनि यो ट्रु भयो है। सो एटलिस्ट एउटा ट्रु आयो भने यो ट्रु नै हुन्छ, र दुइटै फल्स आयो अथवा सबै फल्स आयो भने मात्र फल्स हुन्छ है। अब हामी कुरा गरौँ एक्सअरको। सो एक्सअरलाई चाहिँ अब यसरी जनाइन्छ हामीले, पी एक्सअर क्युले यसरी जनाइन्छ है। यो नर्मल्ली त्यति साह्रो युज हुँदैन है, हाम्रो आउने दिनहरूमा त्यति साह्रो युज हुँदैन यो च्याप्टरमा चाहिँ, जस पढ्न चाहिँ पर्यो। अब एक्सअरलाई यसरी जनाइन्छ त गोलो, अनि बिचमा चाहिँ प्लस राख्नु पर्यो। अब यसले चाहिँ के दिन्छ भने यदि पी र क्यु जुन दुईटा हाम्रो छ, यिनीहरूको ट्रुथ भ्यालु यदि सेम छ, दुइटैको फल्स छ अथवा दुइटैको ट्रु छ भने त्यति बेला चाहिँ यसले फल्स रिटर्न गर्छ है। सो रिटर्न फल्स वेन बोथ पी एन्ड क्यु हेभ सेम ट्रुथ भ्यालु। यदि दुइटैको सेम ट्रुथ भ्यालु छ भने यो फल्स हुन्छ। जस्तै दुइटैको ट्रु हुँदा फल्स भयो, दुइटैको फल्स हुँदा फल्स भयो। सो दुइटाको फरक फरक छ भने त्यति बेला के हुन्छ त, यो फेरि ट्रु हुन्छ है। ल अब हेरौँ हामी इम्प्लिकेसन। इम्प्लिकेसन भनेको कस्तो भने जस्तै इफ पी ह्याप्पेन्स देन क्यु ह्याप्पेन्स भन्यो भने, अब यो इफ र देनलाई जुन जोड्ने छ यसरी एरोले देखाइएको छ त्यसलाई हामीले भनिन्छ इम्प्लिकेसन है। सो इफ पी देन क्यु, पी भयो भने क्यु हुन्छ भन्न खोज्छ। अब यसमा जुन अगाडिको पी वाला स्टेटमेन्ट छ त्यसलाई हामीले हाइपोथेसिस भनिन्छ भने पछाडिको क्यु वाला जुन स्टेटमेन्ट छ त्यसलाई हामीले कन्क्लुजन भनेर भनिन्छ है। यदि पी भयो, यदि हाइपोथेसिस भयो भने चाहिँ हाम्रो कन्क्लुजन आउँछ भन्नु खोजेको कि। जस्तै
यदि P भनेको टुडे इज रेनिङ हो र Q भनेको इट इज कोल्ड हो भने दुईटालाई हामीले इम्प्लिकेसन गर्दा के हुने भयो? इफ टुडे इज रेनिङ देन इट इज कोल्ड हुने भयो है, सिम्पल कुरा। अब यसको ट्रुथ टेबल हेर्ने हो भने चाहिँ यसमा एउटा मात्रै केसमा फल्स हुन्छ। कुन केस त भन्दाखेरि जति बेला हाम्रो यो अगाडिको P वाला भ्यालु छ, P वाला भ्यालु ट्रु यानि कि हाइपोथेसिस चाहिँ ट्रु नै छ, तर पछाडिको कन्क्लुजन चाहिँ फल्स छ भने यो केसमा फल्स हुन्छ, अरू सबै केसमा के हुन्छ त ट्रु हुन्छ है। कुन केसमा फल्स हुने रहेछ त भन्दाखेरि हाइपोथेसिस ट्रु भयो तर कन्क्लुजन चाहिँ फल्स भयो, यानि कि P ट्रु भयो तर Q चाहिँ फल्स भयो भने त्यति बेला फल्स, अरू बेला ट्रु है। अब यो P to Q भन्ने जुन स्टेटमेन्ट छ यसलाई हामीले डिफ्रेन्ट वेमा रिप्रेजेन्ट गर्न मिल्छ के, र ट्रुथ भ्यालु चाहिँ सेम नै आउँछ यिनीहरूको। सो यसलाई कुन कुन वेमा रिप्रेजेन्ट गर्न मिल्छ त हेरौँ है। इन्भर्स, कन्भर्स र कन्ट्रापोजिटिभ गरेर तीनवटा छ है। ल यसलाई अब हेरौँ है त। सो इन्भर्सलाई हेरौँ सुरुमा। जस्तै P to Q छ भने यसको इन्भर्स भनेको के हो भने Q to P हो कि, सिम्पल छ। जस्तै के थियो र त हाम्रो अहिलेको स्टेटमेन्ट भन्दाखेरि सरी इन्भर्स भनेको यो होइन है, यो चाहिँ हाम्रो कन्भर्स, मैले इन्भर्स बुझाइरहेको थिएँ। इन्भर्स भनेको चाहिँ दुइटैलाई नट गराइदिने कि दुइटैलाई नेगेसन गरिदिने। सो P to Q छ भने यसको इन्भर्स भनेको नेगेसन अफ P टु नेगेसन अफ Q हुन्छ। अघिको हाम्रो रियलवाला स्टेटमेन्ट के थियो हेर त, इफ टुडे इज रेनिङ देन इट इज कोल्ड थियो नि, अब दुइटैलाई नेगेटिभ गराइदिने के। सो इफ टुडे इज नट रेनिङ देन इट इज नट कोल्ड, सेम त भयो, सेम त आउँछ यसको मिनिङ होइन र। सो त्यही नै हो, यो चाहिँ हाम्रो के हो त इन्भर्स हो। इन्भर्समा हामीले दुइटैलाई के गरिन्छ त नेगेटिभ गराइन्छ है। अब अर्को छ हाम्रो कन्भर्स। कन्भर्समा चाहिँ के गरिन्छ त अगाडि पछाडि पारिन्छ हामीले। सो Q अगाडि आउँछ, P चाहिँ हाम्रो पछाडि जान्छ है। सो अहिले के थियो त, इफ टुडे इज रेनिङ देन इट इज कोल्ड थियो, अब के भयो त इफ इट इज कोल्ड देन टुडे इज रेनिङ भन्ने भयो है। ल सो दिस इज कन्भर्स। र अर्को हुन्छ हाम्रो कन्ट्रापोजिटिभ। कन्ट्रापोजिटिभमा यसलाई र यसलाई दुइटैलाई जोडिदिने। सो P to Q छ भने दुइटैलाई अगाडि पछाडि पनि पारिदिने, दुइटैलाई अगाडि पछाडि पनि पारिदिने र दुइटैलाई नेगेटिभ पनि गराइदिने। सो यसरी दुइटैलाई मिलाइयो भने यसलाई हामीले भनिन्छ कन्ट्रापोजिटिभ है। सो के हुने भयो त, इफ टुडे इज नट कोल्ड देन टुडे इज नट रेनिङ भयो है त। सो इफ इट इज नट कोल्ड देन इट इज नट रेनिङ टुडे है। सो हाम्रो तिनवटा हुन्छ। यो सोध्छ है त एक्जाममा, एक्जाममा यस्तै यस्तै थ्योरीहरू हो कि सोध्ने तिमीहरूलाई। अब अरू प्रब्लमहरू पनि छ होइन, पछाडि पढिन्छ, तर यस्तो थ्योरी पनि इक्वेल्ली इम्पोर्टेन्ट हुन्छ। सो सबै हेर्ने है, केले के भन्छ भनेर सबै हेर्न पर्यो तिमीहरूले। सो इन्भर्स, कन्भर्स र कन्ट्रापोजिटिभ हामीले हेऱ्यौँ है। अब हेरौँ हामी बाई कन्डिसनल। सो बाई कन्डिसनल भनेको त्यही नै हो। अघि P हुन्थ्यो भने Q हुन्छ भनेर भनियो भने अब P र Q दुइटै एक आपसमा Q हुने भए P पनि हुनसक्छ र P हुने भए Q पनि हुनसक्छ भनेर हामीले भनियो भने त्यसलाई हामीले भनिन्छ बाई कन्डिसनल। र अघि हामीले इफ देन भनेर युज गरिन्थ्यो नि, अब यसमा चाहिँ हामीले के युज गरिन्छ त इफ एन्ड ओन्ली इफ भनेर युज गरिन्छ। इफ एन्ड ओन्ली इफ है, अथवा इफ P देन Q एन्ड कन्भर्सली, र उल्टो पनि हुनसक्छ भन्नु खोजेँ। सो दुईटा स्टेटमेन्ट छ P र Q र दुईटाको बाई कन्डिसनल गर्नु पर्यो भने यसरी देखाउनु पर्यो। यसको मिनिङ के हो त, P इफ एन्ड ओन्ली इफ Q, अर इफ P देन Q एन्ड कन्भर्सली एन्ड उल्टो भन्नु खोजेँ है। जस्तै त्यही अघिको स्टेटमेन्टलाई हेर्ने हो भने चाहिँ अब बिचमा चाहिँ इफ एन्ड ओन्ली इफ थपिदिनु पर्यो कि हामीले है। सो टुडे इज रेनिङ इफ एन्ड ओन्ली इफ इट इज नट, टुडे इज रेनिङ इफ कोल्ड होला नि, कोल्ड टुडे भयो है। ल सो यो चाहिँ हाम्रो के भयो त इक्जाम्पल भयो है। अब यसको ट्रुथ टेबल हेऱ्यो भने चाहिँ अघि जहाँ फल्स थियो नि P to Q मा, यानि कि P ट्रु र Q फल्स हुँदा त्यसमा पनि फल्स त हुन्छ यो, र ठ्याक्क उल्टो यानि कि अगाडिको फल्स र पछाडिको ट्रु भयो भने पनि फल्स हुन्छ। किनभने अब P to Q, P Q भन्नुको मतलब त यो दुइटै हो नि त, यो दुइटै भ्यालिड हुन्छ भन्न खोजे हो नि त। सो एउटा ट्रु र अर्को फल्स भएको केसमा चाहिँ यिनीहरू फल्स हुन्छ, अरू केसमा चाहिँ यिनीहरू ट्रु हुन्छ है। सो हाम्रो यो केसँग इक्वल छ त भन्दाखेरि एक्सरसँग इक्वल छ। एक्सर पनि यस्तै थियो नि, यसको ठ्याक्क उल्टो थियो, सरी एक्स नरसँग चाहिँ इक्वल छ यो है, एक्स नरसँग चाहिँ इक्वल छ यो है। ओके ल अब यो बुझ्न पर्यो भने तिमीले छोडिदेऊ, यो यति कुरा चाहिँ बुझ कि दुईटा फरक छ भने फल्स आउँछ, सेम छ भने ट्रु आउँछ भनेर बुझ है। ल ओके अब हेर है,
मैले भनिसकेँ अघि पिक्यु गरेर रिप्रेजेन्ट गरिसक्यो हामीले। अब त्यही कुरा हेरौँ है त यहाँ अलि इक्जाम्पलसँग। इक्जाममा सोध्छ यो दिएको इङ्ग्लिस स्टेटमेन्टलाई चाहिँ प्रोपोजिसनल लोजिकमा देखाइ भनेर सोध्छ। यो प्रोपोजिसनल लोजिक भनेको केही पनि होइन है, यो भनेको बेसिकली तिमीहरूले लोजिक लगाउनको लागि चाहिँ जुन प्रोपोजिसनहरू छ त्यसलाई चाहिँ सिम्बलमा देखाउने एउटा प्रक्रिया मात्र हो। अब सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि दिएको स्टेटमेन्टलाई चाहिँ सानसानो वाक्यमा टुक्राउनु पर्यो। जस्तै राम गेट ए अन फाइनल इक्जाम, ही डज एभ्री एक्सर्साइज इन दिस बुक एन्ड राम गेट ए इन दिस क्लास भनेको छ। यो लामो स्टेटमेन्ट छ नि त, यसलाई अब टुक्राउनु पर्यो, सानो सानोमा टुक्राउनु पर्यो। एउटा स्टेटमेन्ट हाम्रो के हुन्छ, राम गेट ए इन इक्जाम एउटा सिङ्गो स्टेटमेन्ट हुन्छ, यसलाई म पी भनेर भनिदिन्छु है। सो सबैलाई एउटा एउटा के दिनु पर्यो त भन्दाखेरि एउटा भेरिएबल दिनु पर्यो, पिक्युआर, यो सबैलाई हामीले प्रोपोजिसनल भेरिएबल भनिन्छ है। अब यो ही डज एभ्री एक्सर्साइज इन दिस बुक भनेको ही भनेको राम हो, सो यो अर्को एउटा वाक्य भयो। र अर्को वाक्य चाहिँ के छ त भन्दाखेरि राम गेट ए इन क्लास छ। सो यसरी सानसानो वाक्य जसलाई हामीले एटमिक प्रोपोजिसन पनि भनिन्छ अर सिम्पलर प्रोपोजिसन पनि भनिन्छ, तिनीहरूमा हामीले के गर्नु पर्यो त कन्भर्ट गर्नु पर्यो र सबैलाई पिक्युआर यसरी रिप्रेजेन्ट गर्नु पर्यो। र अब चाहिँ के गर्नु पर्यो त एट दि एन्ड यिनीहरूलाई एप्रोप्रिएट कनेक्टिभले जोड्नु पर्यो। अब यहाँ हेर है, यो तीनवटा वाक्य हेर त, यो पी, यो क्यू र आरलाई के केले जोडेको छ हेर त। राम गेट ए अन फाइनल इक्जाम, ही डज, यहाँ कमा छ है, ओके, फुल स्टप छैन, कमा छ। ही डज एभ्री एक्सर्साइज इन दिस बुक एन्ड राम गेट ए इन द क्लास छ। अब यहाँ एन्ड छ भने यहाँ पनि अभियसली एन्ड भयो, किनभने कमा छ भन्नुको मतलब त तिनटैलाई एन्ड गर्न खोजे हो नि त है। सो के भयो त भन्दाखेरि पी एन्ड क्यू एन्ड आर भयो है। अब यहीसँग रिलेटेड एउटा हाम्रो पास्ट क्वेसन छ, त्यसलाई पनि हेरौँ है त। जस्तै यो हेर है, यो एउटा पास्ट क्वेसन हो है। यहाँ के भनेको छ भने लेट एले चाहिँ के जनाउँछ अरे त भन्दाखेरि एउटा वाक्य जनाउँछ अरे, जुन वाक्य छ अल्डो इज इटालियन। बी छ अरे, बीले चाहिँ के वाक्य जनाउँछ त भन्दाखेरि बब इज इङ्ग्लिस भनेर जनाउँछ है। हामीले अब नर्मल्ली स्मल पी स्मल क्यूले जनाइन्छ गरी, अब यहाँ क्यापिटल ए र बी भनेर क्वेसनमै दिएको छ है। अब यसलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि दिएको सेन्टेन्सहरू छ एबिसी, यहाँ सेन्टेन्सहरू दिएको छ, यसलाई चाहिँ प्रोपोजिसनमा लेख भनेको छ है। अब के गर्नु त हेर, ए दिएको छ नि हामीलाई अल्डो इज इटालियन है। अब एमा चाहिँ हामीलाई अल्डो इजन्ट इटालियन भन्ने प्रुभ गर्न योलाई देखाउनु पर्ने छ भने अब इज नट आएपछि त यो त के भयो त नेगेसन भयो, नट भयो। सो हामीले के गर्नु पर्यो त ए को नेगेसन गरेर देखाउनु पर्यो है। सो ए भनेको अल्डो इज इटालियन, नेगेसन अफ ए भनेको अल्डो इज नट इटालियन है। बीमा हेरौँ, अल्डो इज इटालियन वाइल भनेको चाहिँ वाइल भन्ने र एन्ड भन्ने एउटै कुरा है। वाइल बब इज इङ्ग्लिस है। सो एन्डले जोडिएको छ, अल्डो इज इटालियन भनेको ए भयो, बब इज इङ्ग्लिस भनेको बी भयो, यो दुइटाले एन्डले जोडिएको छ है। अब थर्ड नम्बरमा हेरौँ, इफ अल्डो इज इटालियन देन बब इज नट इङ्ग्लिस भने है। अब यहाँ बब इज इङ्ग्लिस भनेको भए बी हुन्थ्यो, नट भन्यो, सो नेगेसन अफ बी भयो। र इफ अल्डो इज इटालियन छ, सो अगाडि ए भयो, सो इफ र देन छ, सो यहाँ इम्प्लिकेसन भयो है। अब डीमा हेरौँ हामी, अल्डो इज इटालियन अर इफ अल्डो इजन्ट इटालियन देन बब इज इङ्ग्लिस भनेको छ। अब यहाँ हेरे यति एउटा वाक्य हो, यति चाहिँ एउटा वाक्य हो कि। सो अल्डो इज इटालियन ए भयो, बिचमा अर छ, अर भयो। अब अर्को वाक्यलाई हामीले यसरी ब्राकेटमा राखेर देखाउन मिल्छ है। सो अर्को यहाँ के छ त, इफ अल्डो इजन्ट इटालियन देन बब इज इङ्ग्लिस छ। सो अल्डो इज नट इटालियन भनेको त नेगेसन अफ ए हो, सो इफ ए देन बब इज इङ्ग्लिस भनेको छ, बब इज इङ्ग्लिस भनेको बी हो भनेपछि यो चाहिँ हाम्रो के भयो त करेक्ट फर्म भयो है। अब यहाँ तल छ आइदर अल्डो इज इटालियन एन्ड बब इज इङ्ग्लिस है, यो एउटा भयो। अर नाइदर अल्डो इज इटालियन नर बब इज इङ्ग्लिस भनेको छ। भन्नुको मतलब कि त अल्डो इटालियन पनि हो र बब इङ्ग्लिस पनि हो, एन्डले जोडेको छ नि त, यहाँ आइदर आएर त झुक्किने होइन है। सो दुइटै चाहिँ ट्रु हो भन्न खोजेको छ, यानि कि ए एन्ड बी हो कि त अर के हो त भन्दाखेरि अल्डो इज नाइदर अल्डो इज इटालियन नर बब इज इङ्ग्लिस भनेपछि कि त कुनै पनि हाम्रो ट्रु होइन भन्न खोजेको हो नि त। सो कि त नेगेसन अफ ए हो, अल्डो इटालियन होइन, कि त अल्डो इटालियन होइन र बब इङ्ग्लिस होइन भन्न खोजेको छ। सो यो चाहिँ हाम्रो ट्रु भयो है। सो यसरी हामीले गर्नु पर्यो है त। इक्जाममा सोध्न सक्छ कहिले काहीँ। सो सिम्पल हो यो त, त्यस्तो केही गाह्रो छैन। सो सोध्यो भने चाहिँ अब गर्नु है त तिमीहरूले ल। अलराइट, सो अब यो टपिकलाई हेरौँ है, यो पनि एकदमै इम्पोर्टेन्ट छ हामीलाई
डेफिनेसन अनि इक्जाम्पलहरु सोधिरहेको हुन्छ एक्जाममा। सो सुरुमा हामी टोटोलोजी भन्ने टर्मबाट सुरु गरौँ है। टोटोलोजी, कन्ट्राडिक्सन र कन्टिजेन्सी भन्ने तीनवटा टर्म छ, सबैलाई बुझौँ है। सुरुमा हामी हेरौँ टोटोलोजी। टोटोलोजी भनेको यस्तो एउटा स्टेटमेन्ट हो जुन हरेक कन्डिसनमा ट्रु हुन्छ, जुन हरेक कन्डिसनमा ट्रु हुन्छ। चाहे त्यसको त्यो सानो जुन प्रोपोजिसनहरु छ त्यसको भ्यालु जति बेला फल्स भए पनि जति बेला ट्रु भए पनि त्यो हरेक पटक ट्रु हुन्छ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि टोटोलोजी भनिन्छ। सो टोटोलोजी भनेको यस्तो एउटा कम्पाउन्ड प्रोपोजिसन हो जुन चाहिँ हरेक पटक ट्रु हुन्छ, नो म्याटर वाट द ट्रुथ भ्यालु अफ एटोमिक प्रोपोजिसन भन्छ। एटोमिक भन्नुको मतलब सिम्पल जुन प्रोपोजिसन मिलेर बनेको छ त्यसको भ्यालु जेसुकै भयो भने यो कम्पाउन्ड प्रोपोजिसनको भ्यालु चाहिँ जहिले पनि ट्रु भयो भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि टोटोलोजी भनेर भनिन्छ है। जस्तै यहाँ इक्जाम्पल दिएको छ हेर त, पी और नेगेसन अफ पी दिएको छ। यो टोटोलोजी हो किनभने यसको ट्रुथ टेबल हेरेर तिमीले जति बेला पनि ट्रु नै पाउँछौ। पी लाई राख, नेगेसन अफ पी लाई राख अनि हामीलाई दिएकोलाई राख। सो हेर पी लाई ट्रु राख, यो फल्स हुन्छ, यसलाई फल्स राख, यो ट्रु हुन्छ। अब दुईटालाई गरौ त यो दुईटै ट्रु आउँछ है। सो यो चाहिँ हाम्रो के हो त हरेक कन्डिसनमा ट्रु आयो नि त है। सो त्यही भएर यो के हो त एउटा टोटोलोजी हो। यो सिम्पल छ किनभने अब हेर त और भन्ने केसमा त हाम्रो यदि एउटा मात्र ट्रु आयो भने पुरै वाक्य ट्रु हुने हो नि त। सो यहाँ अब एउटा ट्रु त जति बेला नि आउँछ किनभने पी आफै ट्रु हुँदा त ट्रु भइहाल्यो, पी फल्स हुँदा नेगेसन अफ पी ट्रु भइदिन्छ। सो एउटा ट्रु यहाँ जहिले पनि हुन्छ, त्यही भएर यो के हुन्छ त एभ्री टाइम ट्रु हुन्छ है। अब त्यस्तै अरु डिफरेन्ट इक्जाम्पल पनि हुन्छ, यसलाई पनि हेर्न सक्छौ तिमीहरूले। यो ट्रुथ टेबल बनाएर यो पनि के हुन्छ त एभ्री टाइम ट्रु नै आउँछ। सो यस्तोलाई टोटोलोजी भन्छ। भने एभ्री टाइम फल्स आउनेलाई चाहिँ हामीले के भनिन्छ त कन्ट्राडिक्सन भनेर भनिन्छ। कन्ट्राडिक्सन भनेको हरेक पटक फल्स आउने। जस्तै अब यही हामीले यदि एन्ड दियौँ भने यो चाहिँ हरेक पटक फल्स आउँछ किनभने एन्ड यदि एउटा मात्र फल्स भयो भने पुरै फल्स भइजान्छ नि त एन्डमा। सो पी को भ्यालु ट्रु हुँदा नेगेसन अफ पी फल्स भइदिन्छ, एउटा फल्स आइहाल्यो, यो आफू फल्स हुँदा यो ट्रु भइदिन्छ है। सो एउटा फल्स जुनसुकै कन्डिसनमा पनि आउने हुनाले यसलाई अब तिमीहरूले गर्यो भने जति बेला पनि फल्सै आउँछ है। सो यो के भयो त कन्ट्राडिक्सन भयो। सो यो एउटा इक्जाम्पल पनि हेर्न सक्छौ तिमीहरूले है। अब यो चाहिँ अब ट्रुथ टेबल बनाएर हेर्ने है त, यो तिमीहरूको प्र्याक्टिस भयो है। सो यसको ट्रुथ टेबल बनाएर हेर्यो भने चाहिँ एभ्री टाइम के नै हुन्छ त भन्दाखेरि यिनीहरूको फल्स नै आउँछ। अर्को हुन्छ हाम्रो कन्टिजेन्सी। कन्टिजेन्सी भनेको त्यो टोटोलोजी पनि होइन र कन्ट्राडिक्सन पनि होइन भने चाहिँ त्यो के हुन्छ त टोटोलोजी हुन्छ, सरी कन्टिजेन्सी हुन्छ है। कन्टिजेन्सी इज नाइदर टोटोलोजी नर कन्ट्राडिक्सन। जस्तै सिम्पल हाम्रो स्टेटमेन्टहरू जुन चाहिँ कति बेला फल्स आउँछ कति बेला ट्रु आउँछ हैन, हरेक पटक ट्रु पनि आउँदैन हरेक पटक फल्स पनि आउँदैन भने त्यो हाम्रो कन्टिजेन्सी भयो। जस्तै अब पी एन्ड क्यू हेर न, ट्रु पनि आइरहेको छ फल्स पनि आइरहेको छ। सो यो के हो त कन्टिजेन्सी हो। यो टोटोलोजी पनि होइन कन्ट्राडिक्सन।